राजनीतिक परिवर्तनपछि मुलुकमा समृद्धिको बहस चलेको छ। मुलुकलाई समृद्धिमा लैजाने मुख्य पक्ष भनेकै आर्थिक विकास हो। चालु आर्थिक वर्षमा समग्र क्षेत्रको आर्थिक सहायताका लागि सरकारले 25 करोड रकम विनियोजन गरेको छ। तर विनियोजन गरिएको रकमभन्दा थप 15 करोड रुपियाँ आर्थिक सहायताको लागि बाँडिएको श्वेत पत्रमा उल्लेख छ। यसरी रकम बाँडिँदा नेपालको अर्थतन्त्र कमजोर बनेको छ। नेपालको अर्थतन्त्र इन्फर्मल सेक्टर बढी भएको कारणले गर्दाखेरि सबै इकोनोमीको जति कार्यकलापहरू हाम्रो छ त्यसलाई चाहिँ अब अर्थतन्त्रले नचिन्ने भएकोले त्यसलाई हामीले चाहिँ अलिकति हाम्रै मौलिक किसिमको चाहिँ एउटा संयन्त्र बनाएर त्यसलाई चाहिँ मापन गरेर जानुपर्छ। चालु आर्थिक वर्ष सकिन 3.5 महिना मात्रै बाँकी रहँदा 1,03,37,59,00,000 12,000 अर्थात् 30.84% मात्र पुँजीगत खर्च भएको छ। तर नियमित खर्च भने 4,76,84,69,58,000 अर्थात् 59.34% छ। वित्तीय व्यवस्था अन्तर्गत 42,66,91,34,000 अर्थात् लक्ष्यको 30.42% खर्च भएको छ। नेपालमा आर्थिक विकास गर्दै समृद्धि प्राप्तिका लागि दीर्घकालीन योजना बनाउनु आवश्यक छ। त्यसको सफल कार्यान्वयनको लागि उपयुक्त आर्थिक प्रणाली अवलम्बन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। जतिसुकै यस्ता कार्यक्रमहरू बनाएर जनतालाई जतिसुकै धनी बनाऊ, जतिसुकै हामी वृद्धि ल्याउँ, त्यो वृद्धिलाई लुटेर लग्ने चाहिँ अरू नै तत्त्व हुन्छ। त्यसैले म चाहिँ के भन्छु भने यदि आर्थिक विकासकै कुरा गर्ने हो भने यदि हाम्रो वार्षिक विकास वृद्धि दर 10% हुन्छ भने कल्पना गरौँ, 2 डबल डिजिट 10% भएछ अरे, तर त्यसबाट जिनी इन्डेक्सले देखाउने ग्याप चाहिँ कति बढ्छ त? आर्थिक समृद्धिका लागि भौतिक पूर्वाधार, मानवीय पुँजी, जीवनस्तर र सुशासनमा जोड दिनुपर्ने आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।